television. Belt and Road Initiative Tax Administration Cooperation Mechanism. Vitrakam को संस्थापक सदस्य का रूप में नेपाल आबद्ध होने र इस संबंधी समझदारी पत्र में नेपाल सरकार का तर्फबाट हस्ताक्षर गर्न आन्तरिक राजस्व विभाग का महानिर्देशकलाई अख्तियारी प्रदान गर्ने निर्णय गरिएको छ. यो चाहिँ ट्याक्ससँग सम्बन्धित हुन्छ यो परियोजना पछि र त्यसमा सहजीकरण र हाम्रो व्यापारिक समुदायले लाभ लिने कुरामा समन्वय र सहजीकरणको निम्ति यो गर्न खोजिएको छ. यसमा खास गरिकन सूचनाहरूको आदान प्रदानका कुराहरू पनि रहन्छन्. त्यसै गरी निजी क्षेत्रको नेतृत्वमा मिनी ग्रिड ऊर्जा पहुँच परियोजना प्राइभेट सेक्टर लिड मिनी ग्रिड इनर्जी एक्सेस प्रोजेक्टका लागि विश्व बैङ्कबाट प्राप्त हुने ऋण सहायता $2 मिलियन अमेरिकी डलर र अनुदान सहायता $5.61 मिलियन अमेरिकी डलर समेत गरी जम्मा $7.61 मिलियन अमेरिकी डलर बराबरको रकम स्वीकार गर्ने निर्णय गरिएको छ. यो चाहिँ वैकल्पिक ऊर्जा प्रवर्तन केन्द्रमा यो फन्ड हुन्छ र त्यो फन्ड चाहिँ प्राइभेट सेक्टरलाई सस्तो ब्याजमा दिने काम चाहिँ यसले गर्छ. त्यसै गरी निषेधित क्षेत्र सम्बन्धी संशोधन गरिएको गर्ने सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय गरिएको छ. यो खास गरिकन चाहिँ नयाँ संरचनाहरू बनेका छन् त्यसैले चाहिँ कहाँ कहाँ त्यस्तो हुन्छ त भन्दाखेरि चाहिँ निषेधित क्षेत्रहरू चाहिँ कहाँ कहाँ भए त भन्ने हिसाबले यो खास सिमाना मात्रै ठाउँहरू मात्रै टुङ्गो लगाएको कुरा हो. यो पहिल्यैदेखि रहिआएको प्रचलन हो. यो ताप्लेजुङको हाल कायम भएको ठेगाना चाहिँ फाङ्लुङलुङ गाउँपालिका वडा नम्बर 6 र 7 ले त्यसपछि मिक्वा खोला गाउँपालिका 5 श्रीजङ्गा गाउँपालिका 8 यो चाहिँ ताप्लेजुङ जिल्लाभित्र पर्दछन् र यो पुरानो चाहिँ यो लेलेप होलाङचुङ्गोला फापुङ याम्फुदिन भन्ने ठाउँहरू हुन्. त्यो चाहिँ अहिले केही नगरपालिकाभित्र केही गाउँपालिकाभित्र रहेका क्षेत्रहरू हुन्. त्यसै गरी सङ्खुवा सभा पुरानोमा सङ्खुवा सभाको भोटखोला गाउँपालिका पहिला चाहिँ किमाथाङका हटिया यस्तो यस्तो पर्ने थियो. त्यसै गरी सोलुखुम्बुको नाम चाहिँ अहिले चाहिँ खुम्बु पासाङलाङ त्यो नाम चाहिँ नै खुम्बु पासाङलाङमा पर्दछ. दोलखाको गौरीशङ्कर गाउँपालिका अर्थात् पहिला यो निषेधित क्षेत्र कहाँ थियो भन्नुहुन्छ भने लामा बगर गौरीशङ्करमा पर्थ्यो. त्यसै गरी रसुवा गोसाईकुण्ड गाउँपालिका गोर्खाको चुङमुब्री गाउँपालिका यो सामा पहिला चाहिँ लोहो सामागाउँ सर्दिवास पोखरा बिही चुम्तेन छेक्कम्पार्क भन्ने ठाउँहरू रहेछन्. अब यो सबै बताइरहनु पर्छ होला र जस्तो लाग्दैन मलाई खालि यस्तो पनि भएको छ पाउन सक्नुहुन्छ बताइरहनु पर्दैन होला. विभिन्न जिल्लाहरूमा छन् यहाँ चाहिँ निषेधित क्षेत्रहरू को रूपमा राखिएको छ. यसको संवेदनशीलताको आधारमा यो नारफू जुन भनेर भनिन्छ नि पहिला मनाङको पनि यो यस हिसाबले यी खालका ठाउँहरू पर्छन्. यो तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ. यसमा खालि नामाकरण मात्रै फरक भएको हुनाले अर्को चाहिँ देहायका क्षेत्रीय प्रशासन कार्यालयहरू खारेज भएकोले ती कार्यालय अन्तर्गत रहेका सम्पूर्ण स्रोत साधन चल अचल सम्पत्ति तथा अभिलेखहरू सम्बन्धित प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयहरूलाई हस्तान्तरण गर्ने निर्णय गरिएको छ. तपाईँहरू बेला बेला सम्बन्ध राम्रो भएन प्रदेश र सङ्घ सरकारको भन्नुहुन्छ नि कति राम्रो रहेछ यहाँबाट थाहा पाइहाल्नु. यो चाहिँ क्षेत्रीय प्रशासन कार्यालय धनकुटा
क्षेत्रीय प्रशासन कार्यालय हेटौडा, क्षेत्रीय प्रशासन कार्यालय पोखरा, क्षेत्रीय प्रशासन कार्यालय सुर्खेत, क्षेत्रीय प्रशासन कार्यालय दिपायल, सडक सुरक्षा अर्को चाहिँ अब यो यी यी जुन जुन ठाउँमा थिए यी कार्यालय खारेज भए प्रदेश बनिसकेपछि अब त्यहाँको सम्पत्ति सम्बन्धित प्रदेश सरकारको मुख्यमन्त्रीको कार्यालयमा जाने भयो। अर्को सुरक्षा सम्बन्धी विधेयक, सडक सुरक्षा सम्बन्धी विधेयक 2075 तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। सागरनाथ वन विकास परियोजना तथा रतुवामाई वृक्षारोपण आयोजनालाई संघीय सरकार अन्तर्गतको वन तथा वातावरण मन्त्रालयमा तहत राख्ने निर्णय गरिएको छ। यो सरलाईको हो के अरे एउटा यो चाहिँ त्यसको महत्त्वलाई मध्यनजर गरेर यो निर्णय भएको छ। अर्को सङ्घ प्रदेश र स्थानीय तहबिचको अन्तर सम्बन्ध व्यवस्थित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरिएको छ। उद्यान विकास तथा व्यवस्थापन कार्यविधि 2075 स्वीकृत गरिएको छ। प्रदेश सरकारले घोषणा गरेका सार्वजनिक विधाहरूमा सङ्घीय सरकार अन्तर्गतका कार्यालयहरूमा समेत विधा दिने निर्णय गरिएको छ। यसमा कन्फ्युजन नहोस्। प्रदेशले वार्षिक रूपमा दिने 6 दिने विधा उसले जुन छुट्टै दिन्छ आफ्नो आफ्नो प्रदेशको विशेषता अन्तर्गत, त्यस दिन चाहिँ त्यस प्रदेशमा सङ्घीय सरकारका कार्यालयहरूमा समेत विधा हुनेछ। यो एउटा गुनासो थियो नि, त्यो गुनासो अब समाप्त भएको छ। तर उपत्यकाको हकमा भने गृह मन्त्रालयले निर्णय गरे बमोजिम हुनेछ। चैत्र 75 चैत्र 17 गते यो पहिला पनि भनिसकिया छ, यो दोहोऱ्याउनु पर्छ जस्तो मलाई लाग्दैन। यो खास गरिकन घरहरू यो बारा र वर्षा जिल्लामा आएको चक्रवात र असिना पानीका कारण क्षति पुगेको घरहरूको निर्माण गर्ने सन्दर्भको खास निर्णय हो र त्यो चाहिँ यो विषय अगाडि नै आइसकेको, सोही दिन आइसकेको हुनाले मैले त्यसलाई खासै दोहोऱ्याइनँ। अर्को स्वास्थ्य चौकीहरूमा रहने कुल 7,619 अनामी पदको दरबन्दी तयारी संशोधन गर्ने निर्णय गरिएको छ। यो खास के छ भन्दाखेरि कसैको घर ताप्लेजुङमा को पनि कुनै गाउँपालिकामा पर्छ वा नगरपालिकामा पर्छ, तर यो चेन्ज फेन्ज गर्दा अन्त धनकुटा जानु पर्यो वा शङ्खुवासभा जानु पर्यो भने त्यो अपायक पर्न सक्ने भयो। त्यसैले त्यसलाई पायक हुने गरी नै उहाँहरूलाई त्यही सहज हुन्छ भन्ने हिसाबले व्यवस्थापन गरिने कुरा हो। त्यसै गरी नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन ऐन 2075 विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। अर्को सहकारी नियमावली 2075 स्वीकृत गरिएको छ र युएन ओएमएनसँग एमओयुमा हस्ताक्षर गर्न स्वीकृति दिएको छ। अर्को नेपाल सरकार र श्रीलङ्का सरकार बिच विज्ञान प्रविधि तथा नव प्रवर्तनको क्षेत्रमा सहयोग आदान प्रदान गर्न एमओयु गर्न स्वीकृति दिएको छ। खास गरिकन मन्त्री परिषदले अस्ति गरेका बैठकका निर्णयहरू चाहिँ यिनै हुन्। सरकारले भन्यो त्यस कारणले हडताल गर्नु पर्यो भनेर डाक्टर साहबहरूले ठान्नुभएको होइन होला, उहाँहरूका केही माग थिए र नेपालमा सजिलो उपाय भनेको कुरा बुझाउनु वा बुझ्नुभन्दा अगाडि हङ्गामा पैदा गर, त्यसो गरेपछि कुरा छिटो सुनिन्छ, बुझिन्छ वा बुझाउन सकिन्छ भन्ने मान्यता छ। यो समायोजनको विषय हो र यहाँले 2-3 प्रश्न जोड्नु भएको छ। समायोजन त हुन्छ, गर्नै पर्छ, सरकारको मान्यता स्पष्ट छ। जहाँ जनता बस्छन् त्यहाँ सरकारी सेवा पुग्नुपर्छ, पुर्याउनै पर्छ, चाहे त्यो डाक्टरी सेवा होस्, चाहे त्यो इन्जिनियरिङ सेवा होस्, चाहे त्यो कृषिसँग जोडिएको होस् वा सञ्चार या जेसुकैसित सुरक्षासित, उहाँहरूले त्यस खालको त्यो वर्दी लगाएर, हुन त यो सेतै कोट लगाएर सोध्नु भएको थियो, त्यो वर्दी लगाएर एकैचोटि हडतालमा जाने कुरा राम्रो थिएन, होइन, मान्य हुन सक्दैन। तर हामीले बारम्बार अर्को पनि कुरा भनेका थियौँ कि केही विषयमा
एउटा ठुलो मास स्केलको चाहिँ समायोजन भइरहेको छ अहिले. त्यसो हुँदाखेरि कहीँ पदको हिसाबले कहीँ टेक्निकल प्राविधिक अथवा के भन्छ नि एउटा दरबन्दी अब के अरे यो सर्जन भएको ठाउँमा नभएको ठाउँमा वा त्यहाँ त्यो त्यो खालको दरबन्दी रहेको नरहेको ठाउँमा वा वृत्ति विकासमा वा के भन्छ विदेशमै अब स्कलरसिपमा पढिरहेको के कसो यो खालको के कुरा छ त्यस विषयमा त हामीले के भनेका थियौँ भने व्यवहारिक रूपमा कुनै प्रकारका यस्ता समस्याहरू छन् भने हामी समाधान गरिहाल्छौँ, सरकारको त्यो दायित्व हुन्छ. तर त्यसभित्र पर्ने भन्दा बाहेक पनि अप्ठ्यारो बनाउने ढङ्गले गिजोल्ने ढङ्गले वा हामी चाहिँ विशेष हौ हामी चाहिँ खटाखटामा जान मिल्दैन किनभने हामीले सेतो कोट लगाएका छौँ त्यसैले हामी जहाँ गर्छौँ जनता त्यहीँ आउनु गर्छौँ उपचार गर्नु भन्ने मान्यता चाहिँ हुन सक्दैन. यदि कुनै कुरा नमिलेका छन् भने मिलाउन प्राविधिक रूपमा वा उहाँको मिलानहरूको सन्दर्भमा कहीँ कतै इरर रहेको रहेछ भने ती इररहरू सच्याउने कुरामा सरकारको दायित्व कर्तव्यभित्रकै कुरा हुन्छ. उहाँहरूले त्यसलाई जानकारी पनि दिनुपर्छ, सम्बन्धित मन्त्रालयले पनि त्यो कुरा स्पष्ट बनाएर लिएर आउँछ. तर यसलाई अर्को अर्थमा लान खोज्नुहुन्छ भने सरकारले आफ्नै बाटो समात्छ यसलाई इगोइजमको रूपमा शक्ति प्रदर्शनको रूपमा वा हामीले जे गरे पनि हुन्छ नागरिकलाई औषधि उपचार गर्नु पर्ने जस्तो कुरामा पनि हडताल गर्ने संस्कार र संस्कृतिको विकास गरेर डाक्टरको मर्यादा कायम रहन्छ कि रहँदैन त्यसतर्फ चाहिँ सोच्नुपर्छ. साँच्चै मर्का परेको छ अप्ठ्यारो भएको छ भने तथ्यपरक हुनु पर्यो, तथ्यपरक ढङ्गले आएको कुरालाई सरकारले सम्बोधन गर्छ. मलाई जहाँसम्म लाग्छ उहाँहरू सहमतिको एकदमै निकट हुनुहुन्छ. यो विषय दुई दिन चल्छ त्यसपछि टुङ्गिन्छ र वार्तै हुँदैन कि भनेर भन्नुभएको छ नि. वार्ता त कत्रा कत्रा चिजको वार्ता हुन्छ, वार्ता नभए के टुङ्गिन्छ? वार्ता उहाँहरू गर्नुहुन्छ, वार्ता नगरेर के गर्नुहुन्छ त उहाँहरू? सरकारले खटाएको ठाउँमा नजाने यहाँ त प्रिभिलेज छ नि ट्रेड युनियन राइटको कारणले पनि कतिपय यस्ता देश छन् जहाँ त्यो केही पनि चल्दैन. त्यहाँ के गरेका छन्? त्यहाँ पनि त प्रशासन चलाएको छ, नागरिक प्रशासन चलाएको छ, यस्ता सरकारी सेवाहरू चलेका छन्. त्यस हिसाबले उहाँहरूलाई हामी फेरि पनि अनुरोध गर्छौँ काममा फर्किनुहोस्, जेन्युइन समस्या समाधान गर्न सरकार तयार छ. मैले यति नै अनुरोध गरेँ. यो निषेधित क्षेत्रको विषयमा कुरा उठाउनु भएको छ, यो कुनै हामीले कुनै देशप्रतिको कुरा होइन, हाम्रो आफ्नो आन्तरिक कुरा हुन्छ. जहाँसम्म तपाईँले सुरक्षा त हामीले सुरक्षा चासो त सम्बोधन गर्नै पर्छ किनभने यो सबैलाई थाहा छ. हाम्रो सुरक्षा चासो पनि हाम्रा छिमेकीहरूले सम्बोधन गर्नुपर्छ, उहाँहरूको कुनै सुरक्षा चासो छ भने त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्छ. आफ्नो देशको पनि हितलाई मर्यादालाई स्वाभिमानलाई कायम राखेर त्यसभन्दा तल झरेर होइन. त्यस हिसाबले यसमा अरू कुनै कुराहरू जोडिएका छैनन् र यो चाहिँ हाम्रा केही क्षेत्रहरूको संरक्षित गर्नुपर्ने कुरा पनि हुन्छ. यो कतिपय ठाउँमा चाहिँ केही संवेदनशीलताका कुराले पनि हुनसक्छ. जहाँसम्म फ्री तिब्बतको कुरा उठाउनु भएको छ, नेपालले फ्री तिब्बतलाई त्यो मुभमेन्टलाई कहिले पनि साथ दिँदैन, समर्थन गर्दैन, स्वीकार गर्दैन र नेपाल एक चिन नीतिको पक्षमा विगतदेखि आजसम्म निरन्तर छ र भोलि पनि रहनेछ. हामी अर्को राष्ट्रको सार्वभौम सत्तामाथि चुनौती दिने कुनै पनि खालका कुरालाई नसहन्छौँ न हामी नै त्यस्ता कामहरू गर्छौँ. यसमा स्पष्ट हुनुभए हुन्छ सरकारको कुरा यही हो. अर्को यो प्रमाण निवास किनबेच भएको छैन है, त्यो यतापट्टि जोडिएको जग्गाको कुरा हो, ललिता निवास भन्ने होला. तपाईँहरू कति ढिलो भएको भने यो त मलाई लाग्छ यही ठाउँबाट मैले झन्डै दुई हप्ता अगाडि नै मलाई जहाँसम्म लाग्छ त्यस सम्बन्धी सरकारको निर्णय नै सुनाइसकिया छ. त्यस उपर त्यो जग्गा रोक्का राख्ने निर्णय सरकारले गरे, छानबिन शारदा प्रसाद त्रितालको होइन अध्यक्षतामा बनेकोले
त्यसमा बेमानी भएको सिफारिस गरिसकेपछि त्यो जग्गा लाई रोक्का राख्ने माल के अरे यो भूमि सुधार भूमि व्यवस्था पहिलाकै याद आउँछ त्यो के कुराहरू त्यस्तो बानी बस्ने टाइम लाग्छ त्यो चाहिँ गर्ने र त्यसलाई किनारा लगाउने थप कारवाही गर्ने निचोडमा पुर्याउने र कहीँ पनि सरकारी सार्वजनिक सम्पत्तिको रक्षा गर्नु सरकारको दायित्व हुन्छ गलत ढङ्गले भएका कुराहरू चाहिँ रोक्ने नै सरकारको नीति हो त्यसै आधारमा त्यो कुरो टुङ्गो लागिसकेको छ त्यहीभन्दा अझ अगाडि मैले सायद कुनै तराईको कुनै जिल्लाको 27-28 बिघा जग्गाको पनि सिराहाको पनि सरकारले यसै गरेको थियो अब हाम्रो अलिक धेरै राजनैतिक न्युजमा मात्रै ध्यान जाने हुनाले यो वजनमा पर्यो होला आज सम्झाउनु भयो कृपया यसप्रति सरकारको कुनै टोलरेन्स हुँदैन र यो चाहिँ सत्य तथ्य सम्पूर्ण रूपमा टुङ्गो लागेपछि सरकारले अनुचित ढङ्गले व्यक्तिका नाममा सरकारी जमिन लगाएको रहेछ भने त्यो सरकारकै नाममा लिएर आएर स्थापना गर्छ यसमा कुनै अप्ठ्यारो वा कस जसलाई पर्न जान्छ त्यो उहाँहरूको विषय हो सरकारले त्यो छोड्दैन त्यति कुरा स्पष्ट हुनुभए हुन्छ मैले यही कुरा अनुरोध गरेँ जहाँसम्म सत्तारूढ दलको महासचिवले नै भन्नुभएको छ मलाई लाग्छ उहाँले एउटा वक्तव्य जारी गरिसक्नुभयो यसमा सत्तारूढ हुनुहोस् वा प्रतिपक्ष हुनुहोस् दोषी देखिन्छ भने कोही पनि उम्किँदैन त्यो व्यक्तिको प्रश्न भयो सत्ता र प्रतिपक्षको कुरा भएन कानुनको प्रश्न भयो दायित्वको प्रश्न भयो त्यसैले त्यहाँ चाहिँ यो त्यस कारणले कुनै प्रभावित हुँदैन त्यस कारणले कुनै प्रभावित हुँदैन र नेकपाको महासचिवले यस विषयमा स्पष्ट रूपमा आफ्नो विज्ञप्ति मार्फत मिडियामै त्यो कुरा स्पष्ट पारिसक्नु भएको छ कि म वा त्यो केसमा संलग्न भएको होइन नि वा त्यो फर्जी धन्दामा उहाँ संलग्न भएको होइन नि उहाँले त कसैले लिएर आएको जग्गा कसैको नाममा भइसकेको जग्गा मैले कसै थर्ड ह्यान्ड चाहिँबाट चाहिँ मैले किनेको हुँ भनेर भन्नुभएको छ त्यस बापत त त्यहाँ त अरू पनि धेरै होला त्यसैले ती किन्नेहरूलाई जो ठगिएका छन् उहाँ त ठगीमा पर्नुभयो उहाँ अपराधी होइन अहिले भने नि उहाँले जग्गा किन्दा कुन बेला किन्नुभयो अरे हुनुहुन्थ्यो होला तपाईँले व्यक्तिगत इस्यु बनाएको कि प्रोसेसलाई अगाडि सारेको होइन होइन त कुन कुन पत्रिकाको भन्नुभयो तपाईँले छुट्याउनु होला सरकारले ओपन राखिदिएको छ मेरो प्रश्न यति मात्रै हो सुन प्रभावित हुँदैन भनेर मैले भनिसकेँ अहिले तर तपाईँ व्यक्तिलाई दाम्छु भनेर उद्देश्य बनाएर जानुहुन्छ भने म केही पनि भन्न सक्दिनँ नि हो कुरा के हुन्छ भने उहाँको बयान आएको छ नि उहाँले पनि त मिडियामा आफ्नो प्लिज एक्सन त सरकारले रोका राखिसक्यो नि त्यही भइसक्यो एक्सन अब के एक्सन गर्ने अरू थप छानबिन हुन्छ नि त्यति एक्सन नै बुझ्नु भएन र मित्र त्यो त बुझ्नुभयो होला त्यो त स्पष्टै छ नि एक्सन त्यही हो तर उहाँले जारी गरेको बयानको आधारमा उहाँ त आफू पीडित भइसक्नु हो किन पीडित हुनुभयो भने उहाँले जग्गा किन्नुको जग्गा परेछ नक्कली त्यही होइन कुरा तपाईँले उहाँलाई नै अपराधी बनाउँछु भन्दा त अरू पनि होला नि साधारण अरू मान्छेले नि होला नि अहिले त यहाँ नेकपाको महासचिव भन्ने पद जोडिएको मान्छेले पनि सात आठ घन्टा जग्गा किनेको भएर उहाँ चाहिँ के अरे पीडक मध्ये पर्नुभयो पीडित हुनु भएन परिभाषा यो लगाउनु हुँदैन त्यहाँ त साधारण अरू नागरिकहरूले नि किनेका छन् होला नि कतिजनाले अनि ती चाहिँ के हुन्छन् नि किन देशले दुईवटा नीति अवलम्बन गर्छ हाम्रो भनाइ यति हो प्रारम्भिक तहमा झुट फरेब नक्कली कागजात सिर्जना गर्न गरेर पहिलो तहमा जसको हातमा आयो त्यो लिएर जसले भूमिका खेलेर पहिलो नाम जग्गा चाहिँ निजीकरण निजी सम्पत्तिको रूपमा जसको नाममा आयो सबभन्दा पहिला त त्यही कारवाही हुन्छ त्यसले बाँकी अरू पीडितहरूलाई उसले दिनुपर्ने हुन्छ नि क्षतिपूर्ति त्यस हिसाबले त
विष्णु पौडेल महासचिवले त र अरु कति पीडित हुनुहुन्छ उहाँहरूले त ती बाटो क्षतिपूर्ति भरै गर्नु पर्नुपर्ने हो नि तपाईँले यसलाई राजनीतिक गर्नुपर्ने विषय नै देखिँदैन यस कुरामा यही नै हो कुरा यहाँभन्दा अर्को केही पनि हुन सक्दैन प्राकृतिक न्यायको सिद्धान्तले पनि सायद यही कुराको वकालत गर्छ होला जहिले किन ऊ के पीडाको हुन्छ ऊ चाहिँ त्यहाँनिर संलग्न हुनेर हुन्छ र किन्नु नै संलग्न त हो र त्यस्तो त धेरै होला देशभरि कहिल्यै मुद्दा अदालत पनि गरिरहेका छन् उहाँले त झुक्किइए छ नि त्यही होइन त्यस हिसाबले हेरौँ र यसमा यो सरकारको निर्णय स्पष्ट भइसकेका छ कृपया सबै गरिदिनु होला है फेरि तपाईँहरूको त आफ्नो आफ्नो मात्रै राख्ने चलन हुन्छ नि मैले सबै कुरा ओपनै भनेको छु क्या के मलाई छ त्यति मात्रै होइन झोक्यो मात्रै भन्नु होला बहस गरेको हो तपाईँले बहस गर्नु मैले बहस गरेँ त्यही हो कुरा त्यस हिसाबले सरकारले त्यसमा रोका गराएछ त्यो मात्रै होइन उहाँको पनि छ यस्ता अरू आउँदा अरू पनि हुनेछ स्पष्ट छ सरकारी सम्पत्तिको रक्षा गर्ने कुरा सरकारको दायित्व र कुनै हालतमा पनि एकातिर जमिनको अभाव छ भूकम्प आएकालाई कहाँ लगाएर राख्ने यो टुङ्गो छैन अरू डिजास्टर भयो के हो थाहा छैन भएका जति व्यक्तिले कब्जा गर्ने नक्कली सिर्जना गरेर त सरकारले छोडिदिन सक्दैन त्यसैले यसमा यो वा त्यो को कुरा होइन र पीडक र पीडित पनि तपाईँहरूले खोजबिन गरेर छुट्याउनुपर्छ गहिरोमा गएर छानबिन गर्नुहोस् आवश्यक डकुमेन्ट पनि मन्त्रालयले उपलब्ध गराइदिन्छ नि के भएको भन्ने कुरा मालपतले उपलब्ध गराउला यो त सार्वजनिक बहसको विषय बन्नुपर्छ राम्रो भयो धरहरा टेलिभिजन